Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाका तीन शीर्ष नेताहरूको जिम्मेवारी तोकिएको छ, जस अन्तर्गत नेकपाका नेता माधव कुमार नेपालले विदेश विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। बिहिबार र शुक्रबार बिहान बसेको नेकपा बैठकले तीन नेताको जिम्मेवारी टुङ्गाएको हो। नेकपामा 32 विभागमध्ये पूर्व एमालेको भागमा 18 विभाग परेको छ, बाँकी 14 विभाग पूर्व माओवादीको कोटामा परेको छ। त्यस्तै अर्का नेता झलनाथ खनाललाई नीति अध्ययन तथा प्रतिष्ठानको जिम्मेवारी दिएको छ भने वामदेव गौतमलाई सङ्गठन विभाग प्रमुख तोकिएको छ। नीति अध्ययन तथा प्रतिष्ठानले पार्टी र वामपन्थी सरकारले लिनुपर्ने राष्ट्रिय नीतिबारे पार्टीलाई आवश्यक दिशा निर्देशन गर्नेछ। अहिले पार्टीले जिम्मेवारी प्रदानका विषयमा गम्भीर भएर छलफल गरिरहेको र सबै काम टुङ्गिएपछि साउन 5 गते बस्ने सचिवालय बैठकले निर्णय अनुमोदन गर्ने नेता झलनाथ खनालले बताए। नेकपाको केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चको नेतृत्व पनि टुङ्गो लागेको छ। परिषद अध्यक्षको जिम्मेवारी पूर्व एमालेबाट केशव बडाल र मञ्चको नेतृत्व पूर्व माओवादीबाट नन्दप्रसाद प्रसाईले पाएका छन्। मञ्च र परिषदमा पूर्व एमालेको 121 र माओवादीको 100 सदस्य रहनेछन्। नेकपाका तीन आयोगमा पनि नेतृत्व टुङ्गो लागेको छ। लेखा परीक्षण आयोगमा डाक्टर पुष्प कणेल र अनुशासन आयोगमा अमृत बोहरालाई नेतृत्व दिने सहमति पूर्व एमालेका नेताहरूबीच भएको छ। त्यस्तै पूर्व माओवादीको भागमा परेको निर्वाचन आयोगमा अमिक शेरचन छानिएका छन्। पूर्व माओवादीले आर्थिक प्रचार विभाग र वित्तीय व्यवस्थापन विभागमा एउटा पनि नेतृत्व छान्न सकेको छैन। पूर्व माओवादी केन्द्रले नेकपामा 14 विभाग भाग पाए पनि ती विभागमा को पठाउने भन्ने अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। पूर्व माओवादीले पाएका 14 विभागको जिम्मेवारी एकैपटक टुङ्गाउने तयारी गरेको छ। पूर्व माओवादीको तर्फबाट प्रचार विभागमा नेता नारायण काजी श्रेष्ठ बलिया दावेदार मानिन्छन्। उनी नेकपाका प्रवक्ता पनि हुन्। पार्टी प्रवक्ता भएकाले प्रचार विभागमा श्रेष्ठको सम्भावना सबैभन्दा बलियो मानिन्छ। पूर्व माओवादीमा पनि अन्तर्राष्ट्रिय विभागका प्रमुख थिए। पूर्व माओवादीका अर्का सचिवालय सदस्य रामबहादुर थापा बादल गृहमन्त्री छन्। पूर्व माओवादीमा उनी सङ्गठन विभाग प्रमुख थिए। सङ्गठन विभागमा रुचि देखाएका थापा अरू विभागमा रहन्छन् वा रहन्नन् भन्ने टुङ्गो लागिसकेको छैन। सङ्गठन विभागमा वामदेव गौतमको नाम टुङ्गो लागेको छ। नेकपामा पूर्व गृहमन्त्री जनार्दन शर्माले पनि शक्तिशाली विभागको नेतृत्वमा रुचि देखाएका छन्। पूर्व माओवादीले पाएका 14 विभागमा अरू नेताहरूले पनि रुचि देखाएका छन्। यद्यपि पूर्व माओवादीले सबै नेताहरूलाई उचित जिम्मेवारी दिने गरी सङ्गठनको नाम टुङ्गाउने तयारी गरिरहेको स्रोतले बताएको छ।